दशविन नमस्कार म इनी स्पिकर तपाईलाई स्वागत छ दशविन मैले अहिले सम्म समाजमा भएका विकृति विसंगति र भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदै आएको थिए आवाज उठाउँदा कतिले न्याय पाए कतिले चाहिँ आफ्नो जीवनमा परिवर्तन भएको महसुस पनि गरे तर दशविन मैले लेखेको मैले बोलेको समाचार भन्दा पनि आज छुट्टै खालको विधामा म आएको छु जुन हामीले कुनै पनि आवाज उठाएका थिएनौँ र जुन विषयमा हामीले आवाज उठाउँदा पनि धेरैले सुनेका थिएनन् तर हामी आज ती व्यक्ति जसले आफ्नो सानैमा आमा बुबा गुमाउनु हो अनि आफै फेरि उहाँ चाहिँ अशक्त हुनुहुन्छ तर उहाँले चाहिँ अशक्त भन्दा पनि सशक्त भएर देखाउनु भएको छ उहाँमा विभिन्न किसिमको कला र क्षमता छ हामी दशविन धनगढी उपमहानगरपालिका वडा नम्बर 14 आएका छौँ जसलाई दिएका उहाँ चिन्न सक्नु र उहाँको यहाँ कस्मेटिक पसल उहाँले केक पनि बनाउनुहुन्छ उहाँले चाहिँ विभिन्न किसिमको काम गर्दै हुनुहुन्छ पहिला हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ हजुर सोना मलाई अब तपाईँले अलिक फरक बुझाउनु भयो तपाईँको घर परिवारको अवस्था अथवा चाहिँ घर परिवारमा चाहिँ बुवा आमा हुनुहुन्छ हुनुहुन्न अथवा चाहिँ दाजुभाइहरू बहिनीहरू के छ अलिक कति हिस्ट्री बताउनु पर्ने मेरो मम्मी चाहिँ म सानै हुँदा बित्नु भयो नाम चाहिँ पसन्दीरोका है अनि बाबा बित्नु भएको त 4-5 वर्ष भयो बाबा चाहिँ क्यान्सर पीडित भएर मर्नु भयो अनि मम्मी चाहिँ सानोमा म सानै हुँदा सुसाइड गरेर मर्नु भयो फेरि घरको आर्थिक स्थिति कमजोर भएर नै अनि जेठी दिदी हुनुहुन्छ दिदीको पनि गाउँमै बिहे भयो दादाले बिहे गरेर घरमै दादासँग बस्नु एकदमै पर्छ है अनि यहाँ चाहिँ पसल राखेर बस्नु कति वर्ष भयो मैले यहाँ बसेको चाहिँ लगभग 3 वर्ष 3 वर्ष भयो भनेपछि तपाईँलाई यसरी चाहिँ कुनै मिडियाहरू अथवा चाहिँ कुनै सामाजिक संस्थाहरू प्रभावकारी संस्थाहरू आएर तपाईँलाई भेटघाट गर्नुहुन्छ अरू तपाईँलाई कुनै सेवा सुविधा दिन्छ भन्छ के भन्छ छैन छैन त्यस्तो मलाई असल कसैले पनि सेवा सुविधा असल मैले कतैबाट केहीबाट पनि पाएको छैन पाउने अलिकति अपाङ्ग भएको कारण दोस्रो लेभलको भत्ता पाउँछु अनि आफ्नै क्वालिफिकेसन भएर चाहिँ पढाइमा गर्नु प्लस पढ्ने बेला मैले यो के भन्छ नि छुट पाएको थिएँ पढाइमा स्कलरसिपमा पढेको हजुर त्यहाँबाट चाहिँ त्यतिमा हो त्यस्तै असुविधा भने मैले अहिले चाहिँ मैले पढ्छ होइन पढ्न चाहिँ मैले तयारी चाहिँ लोकसेवा आएको तयारी चाहिँ गरेको छु त्यही खर्चा नासु पढ्न चाहिँ पढ्ने चाहिँ अनलाइन क्लास लिन्छु अपडाउन गर्न सक्दिनँ अनलाइन क्लास चाहिँ लिइरहेको छु तर पढ्न चाहिँ छोट गरीमा तपाईँको चाहिँ केही भन्नुपर्ने कुरामा छोटेका कुराहरू चाहिँ के तपाईँले राख्नुपर्ने छ मैले भन्नुपर्ने त केही पनि होइन तैपनि अब मैले चाहिँ अब के सोच्छु भने चाहिँ अब म जस्तो अरू चाहिँ दबेर नबसोस् अरू म जस्तो अरू मेरो म जस्तै अरू अपाङ्ग साथीहरू चाहिँ दबेर नबसोस् उनीहरूलाई अगाडि बढ्न दिउँ उसको घरको मान्छेहरूले रोकटोक नगरोस् बरु म यस्तो गर्न चाहन्छु भनेपछि उनीहरूको इच्छा चाहना पुरा गरिदिउँ म जस्तो अगाडि बढ्नु सरकारले पनि हेर्नु पऱ्यो सरकारले पनि
दशविन हामीले उहाँको भनाइ सुन्यौँ, उहाँको चाहिँ कति धेरै पीडा रहेछ, उहाँले यस्ता अपाङ्गले दबिएर बस्नु परेन र उहाँले अगाडि आएर बस्नु पऱ्यो, अगाडि आएर बोल्नु पऱ्यो भन्ने कुरा गर्नुभयो। अझै म यो भिडियो मार्फत अथवा यो मेरो टेलिभिजन मार्फत म यहाँको धनगढी उपमहानगरपालिकाको मेयर साहबलाई के अवगत गराउन चाहन्छु भने, अझै पनि तपाईँहरू सक्नुहुन्छ भने चाहिँ सरकारले बजेट छुटाएको छैन, यो उहाँहरूले आफै नै भन्नुहुन्छ, तर धनगढी उपमहानगरपालिका पनि के बजेट छुटाउन सक्छ, यस्ता व्यक्तिलाई विभिन्न किसिमका तह तहबाट उठाएर उहाँलाई अग्रसर गराउनुहोस्, यो म यहाँका मेयरलाई आग्रह गर्न चाहन्छु। र यो विषय नेपाल सरकारले पनि सुनोस् र चाँडैभन्दा चाँडै उहाँ जस्ता धेरै अपाङ्गहरूलाई सहयोग गरियोस् र तत्काल उहाँलाई के चाहियो, के गर्नुपर्छ भन्ने कुरा पनि यहाँको मेयर साहबले सुन्नुपर्ने जरुरी देखिएको छ। धन्यवाद।